Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियोमा हामी 2079 को NEB बोर्ड एक्जामको क्लास 12 को फिजिक्सको क्वेशनको सोलुसन हेर्न जाँदैछौँ र यो भिडियोमा म क्लास 12 मा सोधिएको क्वेशनको सरफेसली सोलुसन पनि एक्सप्लेन गर्नेछु र यो सोलुसन यदि तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले डिस्क्रिप्सनमा भएको लिंकमा गएर यो पीडीएफ डाउनलोड गर्न पनि सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियो। र मल्टिपल चोइस क्वेशनको मैले भिडियो पहिला नै बनाइसकेको छु। त्यो भिडियो युट्युबमा छ। तपाईहरुले डिस्क्रिप्सनमा वा कमेन्टमा यसको लिंक पाउन सक्नुहुन्छ, त्यहाँ गएर एमसीक्यू हेर्न सक्नुहुन्छ। र आज हामी सुरु गर्दैछौँ ग्रुप बी बाट। ग्रुप बी को क्वेशन हेरौँ अब। The angular speed is inversely proportional to moment of inertia that is given by principle of conservation of energy. Principle of conservation of energy अनि यो angular momentum हो। Principle of conservation of angular momentum ले के भन्छ भन्दाखेरि if net external torque acting on a system is zero then angular momentum of the system remains conserved I omega equal to constant। भनेपछि यहाँबाट हामी के लेख्न सक्छौं भन्दाखेरि omega is inversely proportional to I, angular speed is inversely proportional to moment of inertia लेख्न सक्छौं। अब क्वेशन हेरौं। In a flywheel most of the mass is concentrated at the rim, explain why। एउटा फ्लाइव्हील भनेको जस्तै यो एउटा चक्कामा हैन के हुन्छ भन्दाखेरि यो मास चाहिँ कहाँ कन्सन्ट्रेटेड भएको हुन्छ भन्दाखेरि यस्तो छेउछेउतिर कन्सन्ट्रेटेड भएको हुन्छ हैन त। यो मास चाहिँ के हुन्छ भन्दाखेरि अलिक युनिफर्म चाहिँ भएन, यसरी यो यस्तो छेउछेउमा कन्सन्ट्रेटेड भएको हुन्छ। अब यो किन त भनेर हामीलाई क्वेशन सोधेको छ। The main purpose of a flywheel is to maintain uniform motion in spite of the changes in accelerating or decelerating torque. For this, moment of inertia of the flywheel should be large. Moment of inertia के हुनु पर्यो? लार्ज हुनु पर्यो। अब मास चाहिँ रिममा कन्सन्ट्रेटेड भएको छ, बाहिर कन्सन्ट्रेटेड भएको छ भने पछि यो एक्सिस अफ रोटेसन भन्दा टाढा टाढा कन्सन्ट्रेटेड भएको छ भनेपछि के हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्शिया इन्क्रिज हुने हो। किन भन्दाखेरि I इक्वल टु mr² एउटा पार्टिकलको लागि मोमेन्ट अफ इनर्शिया भनेको के हुन्छ भन्दाखेरि mr² हुन्छ र नम्बर अफ पार्टिकल्सको लागि के हुन्छ भन्दाखेरि त्यो mr² को के हुन्छ सम हुन्छ हैन त। अब एउटा पार्टिकलको लागि हेर्ने हो भने I इक्वल टु mr² हुन्छ। अब यो एक्सिस अफ रोटेसन भन्दा त्यो पार्टिकल जति टाढा हो अर्थात r जति बढी हो मोमेन्ट अफ इनर्शिया त्यति बढी हुन्छ हैन त। यसरी सबै पार्टिकलहरु के हुन्छ भन्दाखेरि रिममा कन्सन्ट्रेट भएको हुन्छ भनेपछि ओभरअल मोमेन्ट अफ इनर्शिया नै के हुन्छ त, सिस्टमको मोमेन्ट अफ इनर्शिया नै के हुन्छ बढी हुन्छ। When such a wheel gains or loses some kinetic energy of rotation, अब यो काइनेटिक त्यो व्हीलको काइनेटिक एनर्जीमा केही चेन्ज आयो भने हैन, अब यो लार्ज भ्यालु अफ I को एकदम ठुलो भ्यालु भएको हुनाले I को भ्यालु लार्ज भएको हुनाले यो ओमेगा को भ्यालुमा के हुन्छ स्मल चेन्ज मात्रै आउँछ। त्यसले के हेल्प गर्छ भन्दाखेरि त्यो व्हीलको अथवा त्यो फ्लाइ व्हीलको युनिफर्म रोटेशनल मोसन मेन्टेन गर्नको लागि हेल्प गर्छ। अर्को क्वेशन हेरौं। The angular velocity of the earth around the sun increases when it comes closer to sun. Why? अब यो सनको वरिपरि के हुन्छ, अर्थले एउटा अर्बिटमा सनलाई के गर्छ भन्दाखेरि वरिपरि सनको वरिपरि अर्थ घुम्ने गर्छ। यो अर्बिट यस्तो छ अरे है त। अब यो अर्थ चाहिँ सनको नजिकै पुग्यो भने के हुन्छ भन्दाखेरि एक्सिस अफ रोटेसनबाट डिस्टेन्स घट्छ हैन त। अब डिस्टेन्स घटेपछि I इक्वल टु mr² भनेको मोमेन्ट अफ इनर्शिया भनेर हामीलाई थाहा छ। अब I इक्वल टु mr² भनेर मोमेन्ट अफ इनर्शिया हामीलाई थाहा भएपछि के हुन्छ भन्दाखेरि यो r घट्यो भने मोमेन्ट अफ इनर्शिया के हुन्छ घट्छ। अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टमले के भन्छ भन्दाखेरि I ओमेगा इक्वल टु कन्स्टेन्ट भन्छ इफ नेट एक्सटर्नल टर्क इज 0। अब यो मोमेन्ट अफ इनर्शिया घटेपछि एंगुलर भेलोसिटी के हुनु पर्यो बढ्नु पर्यो टु किप एंगुलर मोमेन्टम कन्स्टेन्ट। त्यही भएर हाम्रो आन्सर। अब सी नम्बरमा हेरौं। इफ द अर्थ वर टु श्रिंक सडनली व्हाट वुड ह्यापन टु लेन्थ अफ द डे। अब यो अर्थ जुन छ यो अर्थ चाहिँ अब श्रिंक भयो अरे, यसरी के भयो भन्दाखेरि श्रिंक भयो भने यो अर्थ
चाहिँ श्रिङ्क भएर अब सानो भयो भने के हुन्छ त भन्दाखेरि रेडियस घट्छ। सिन्स आई इक्वल टु एमआर स्क्वायर, अब रेडियस घट्यो भने के हुन्छ, मोमेन्ट अफ इनर्सिया घट्छ। अनि प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले मोमेन्ट अफ इनर्सिया घट्यो भने एङ्गुलर भेलोसिटी बढ्छ। अब हामीलाई थाहा छ टाइम पिरियड भनेको के हो भन्दाखेरि टाइम पिरियड भनेको 2 पाई बाई ओमेगा भनेर हामीलाई थाहा छ। अब यो एङ्गुलर भेलोसिटी बढ्यो भने टाइम पिरियड के हुने पर्यो, घट्ने पर्यो। अब टाइम पिरियड 24 घन्टा भन्दा कम हुने पर्यो। टाइम पिरियड 24 घन्टा भन्दा कम हुने पर्यो भनेपछि लेन्थ अफ द डे पनि के हुने पर्यो, सर्टर हुने पर्यो। 24 घन्टा नभई एक दिन बितिसक्छ है त। यहाँ लेखिएको छ सो एङ्गुलर भेलोसिटी ओमेगा शुड इन्क्रिज सिन्स टाइम पिरियड इक्वल टु 2 पाई बाई ओमेगा, टाइम पिरियड विल डिक्रिज, द डिक्रिज इन टाइम पिरियड मेक्स द ड्युरेसन अफ द डे सर्टर देन नाउ, अहिलेको भन्दा दिन छोटो हुन्छ। अर्को क्वेसन हेरौँ, सिम्पल हार्मोनिक मोसन इज defined from periodic function like sine or cosine functions. State the basic equation of motion for a body executing simple harmonic motion. A simple harmonic motion is defined as an oscillatory motion about a fixed point, in which the restoring force is always directly proportional to displacement from that point and is always directed toward that point. The basic equation of motion for a body executing simple harmonic motion is acceleration is proportional to displacement. एक्सिलरेसन भनेको के हुन्छ भन्दाखेरि प्रोपोर्सनल टु डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल हुन्छ र यो एक्सिलरेसन के हुन्छ भन्दाखेरि मिन पोजिसनतिर डाइरेक्टेड भएको हुन्छ। त्यही भएर हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राख्दाखेरि के राख्छौँ, यो नेगेटिभ साइन राख्ने गर्छौँ। यो पनि हाम्रो के हो, बेसिक इक्वेसन अफ मोसन फर अ बडी एक्जिक्युटिङ सिम्पल हार्मोनिक मोसन हो। अर्को क्वेसन हेरौँ, फाइन्ड एक्सप्रेसन फर भेलोसिटी एन्ड एक्सिलरेसन अफ अ बडी डिस्क्राइबिङ एसएचएम। हामीलाई के चाहियो भन्दाखेरि भेलोसिटी र एक्सिलरेसनको एक्सप्रेसन निकाल भन्यो। सपोज अ पार्टिकल इज मुभिङ विथ अ युनिफर्म स्पिड अलङ अ सर्कमफेरेन्स अफ अ सर्कल अफ रेडियस आर। आर रेडियस भएको सर्कलको वरिपरि सर्कुलर मोसनमा एउटा पार्टिकल युनिफर्म सर्कुलर मोसनमा गइरहेको छ। when the reference particle p completes one revolution, अब यो p भन्ने पार्टिकलले एक रिभोल्युसन कम्प्लिट गर्यो भने यो फुट अफ पर्पेन्डिकुलर m ले के गर्छ भन्दाखेरि वान कम्प्लिट भाइब्रेसन कम्प्लिट गर्छ। यो के हो भन्दाखेरि यो युनिफर्म सर्कुलर मोसनमा यो बडीले एसएचएम गर्ने होइन। एसएचएम गर्ने केले हो भन्दाखेरि एसएचएम गर्ने भनेको यो फुट अफ पर्पेन्डिकुलरले हो। फुट अफ पर्पेन्डिकुलर यो p पोइन्ट यहाँ हुँदाखेरि यो m यहाँ छ, अलिक माथि हुँदाखेरि m अझै माथि हुन्छ, अझै माथि हुँदाखेरि यता हुन्छ, फेरि यो तल आउँछ अनि फेरि घुमेर आउँदाखेरि फेरि माथि आउँछ। यसरी यो m भन्ने पोइन्ट चाहिँ माथि तल माथि तल माथि तल गर्दै यसले के गर्छ, एसएचएम गर्छ। अब यहाँ लेखिएको छ वी क्यान डेराइभ द डिस्प्लेसमेन्ट इक्वेसन अफ एसएचएम एज y इक्वल टु r sin ओमेगा t इक्वल टु r sin थीटा। यो फिगरबाट हामीले यो डिराइभ गर्न सक्छौँ। यो डिराइभ गरेर देखाउनु पर्दैन यो, किन भन्दाखेरि हामीलाई चाहिएको भेलोसिटी र एक्सिलरेसन हो। यो डिस्प्लेसमेन्ट किन डिराइभ गरिराख्ने, हाम्रो 2 मार्क्सको क्वेसन मात्रै त हो। त्यही भएर अब यसलाई डिफ्रेन्सिएट गर्यो भने भेलोसिटी आउँछ r ओमेगा cos ओमेगा t। अब फेरि यो भेलोसिटीलाई यसरी पनि लेख्न सकिन्छ, यो कसलाई साइनको टर्ममा लग्ने अनि यो आरलाई भित्र लगेर आर स्क्वायर गरेपछि यहाँ के हुन्छ, यो यहाँ आर स्क्वायर साइन स्क्वायर ओमेगा टी आउँछ, त्यसलाई यो वाई स्क्वायर लेख्न मिलिहाल्यो। अनि इक्वेसन 1 र 2 आर द एक्सप्रेसन फर भेलोसिटी अफ द बडी डिस्क्राइबिङ एसएचएम। अब भेलोसिटीलाई अझै डिफ्रेन्सिएट गर्यो भने एक्सिलरेसन आउँछ। एक्सिलरेसन यहाँ गरिएको छ है त। अर्को क्वेसन हेरौँ, द टिप अफ अ ट्युनिङ फर्क गोज थ्रु 550 कम्प्लिट भाइब्रेसन्स इन 1 सेकेन्ड भनेको फ्रिक्वेन्सी दियो 550 पर सेकेन्ड अथवा 550 हर्ज। फाइन्ड द एङ्गुलर फ्रिक्वेन्सी। एङ्गुलर फ्रिक्वेन्सी भनेको 2πf, एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा इक्वल टु 2πf गरेर आइहाल्यो यो। अनि टाइम पिरियड भनेको 1/फ्रिक्वेन्सी, रेसिप्रोकल अफ फ्रिक्वेन्सी भनेको टाइम पिरियड हो। अनि यो 1/550 गर्दाखेरि टाइम पिरियड पनि आइहाल्यो। अब अर्को क्वेसन छ, डिफाइन सर्फेस टेन्सन। द प्रोपर्टी अफ लिक्विड इन विच द सर्फेस एक्ट लाइक अ स्ट्रेच्ड मेम्ब्रेन एन्ड टेन्ड्स टु अक्युपाई मिनिमम सर्फेस एरिया इज कल्ड सर्फेस टेन्सन। यो भनेको सर्फेस टेन्सनको मोलिकुलर डेफिनेसन भयो। अब म्याथमेटिकल डेफिनेसन पनि लेख्न जरुरी छ है त सर्फेस टेन्सनको। म्याथमेटिकली सर्फेस टेन्सन अफ अ लिक्विड इज मेजर्ड बाई द फोर्स पर युनिट लेन्थ अफ
on either side of an imaginary line drawn on liquid surface and the direction of force is perpendicular to line in the plane of surface. The unit and dimension of surface tension are Newton per meter and ml0 t minus 2 respectively. एउटा टिप्स के भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीको डेफिनेसन सोधेको छ भने त्यसको म्याथमेटिकल डेफिनेसन छ भने त्यो पनि लेख्ने अनि युनिट एन्ड डाइमेन्सन छ भने त्यो पनि लेखिदिने है त युनिट एन्ड डाइमेन्सन त भइहाल्छ म्याथमेटिकल डेफिनेसन छ भने लेखिदिने युनिट एन्ड डाइमेन्सन चाहिँ लेख्ने कुनै पनि फिजिकल क्वान्टिटीको डेफिनेसन सोधेको छ भने अर्को क्वेसन चाहिँ स्टेट बर्नोलिस थ्योरम स्टेट दैट फर द स्ट्रीमलाइन फ्लो अफ एन आइडियल लिक्विड नन विस्कस एन्ड इनकम्प्रेसिबल द सम अफ पोटेन्शियल एनर्जी काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी प्रेसर एनर्जी काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी पर युनिट मास इज अलवेज कन्स्टेन्ट यो बर्नोलिस थ्योरमको स्टेटमेन्ट भइहाल्यो यसको डेरिभेसन पनि याद गर्नु होला एक्जाममा सोध्न सक्छ अर्को न्यूमेरिकल छ क्यास्टर ओइल एट 20 डिग्री सेन्टिग्रेड हेज अ कोफिसिएन्ट अफ भिस्कोसिटी 2.42 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर कोफिसिएन्ट अफ भिस्कोसिटी भनेको 2.42 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भयो अनि डेन्सिटी क्यास्टर ओइलको डेन्सिटी भनेको 940 केजी पर मिटर क्यूब भइहाल्यो अनि टेम्परेचर 20 डिग्री सेन्टिग्रेड छ है त अनि अर्को के भन्यो भन्दाखेरि क्याल्कुलेट द टर्मिनल भेलोसिटी अफ स्टील वल अफ रेडियस 2 मिलिमिटर स्टील वलको रेडियस भनेको 2 मिलिमिटर भनेको 2 × 10⁻³ मिटर falling under gravity in the oil taking the density of the steel as 7800 kg per meter cube यसको डेन्सिटी 7800 kg per meter cube छ टर्मिनल भेलोसिटी निकाल भन्यो हामीसँग स्टोक्स लबाट डेरिभेसन गरेर ल्याएको फर्मुला छ टर्मिनल भेलोसिटीको 2r² रो माइनस सिग्मा g बाइ 9 इटा त्यो हालेपछि र भ्यालु पुटिङ एन्सर लुटिङ गरेपछि हाम्रो एन्सर आयो अब अर्को क्वेशन छ एडियाबेटिक प्रोसेस डिफाइन एडियाबेटिक प्रोसेस इन थर्मोडायनामिक्स A thermodynamic process in which pressure, volume and temperature of the system changes but there is no exchange of heat between system and surrounding is called adiabatic process. System र surrounding बीच heat transfer zero हुने adiabatic thermodynamic process लाई नि के भनिन्छ adiabatic process भनिन्छ. Derive expression for work done during adiabatic process. Adiabatic process को work done को expression निकाल भन्यो. Consider n mole of a perfect gas in a cylinder having perfectly non-conducting walls and fitted with a frictionless piston. Suppose the gas expands adiabatically from initial volume V1 to final volume V2. Then work done by the gas is given by work done भनेको के भयो भन्दाखेरि V1 देखि V2 सम्मको integration of P delta V. त अनि हामीलाई के थाहा छ भन्दाखेरि adiabatic प्रोसेसको इक्वेसन भनेको के हो भन्दाखेरि PV गामा PV to the power gamma equal to constant हो अनि यहाँबाट P भनेको constant times V to the power minus gamma भयो अनि वर्क डनमा त्यो भ्यालु लगेर राखियो अनि यसको डिफरेन्शिएट इन्टिग्रेसन गरेर लिमिट लगाएपछि हाम्रो यो एक्सप्रेसन आयो अब फेरि यो के भनेको के भन्दाखेरि यहाँ अब हामी के को भ्यालु राख्दियौं के भनेको के हो PV गामा भयो हैन यहाँ V2 भएको हुनाले यहाँ P2 V2 राखियो अनि यहाँनेरि के V1 के सँग V1 भएकोले यहाँ P1 V1 राखियो अनि यो गर्दाखेरि P2 V2 1/1 minus gamma P2 V2 minus P1 V1 भयो अनि हामीलाई के थाहा छ भन्दाखेरि PV equal to nRT भनेर थाहा छ PV भनेको nRT भनेर थाहा छ अनि P2 V2 को ठाउँमा हामीले के राख्न सक्यौं भन्दाखेरि nRT2 राख्न सक्यौं P1 V1 को ठाउँमा nRT1 राख्न सक्यौं अनि nr कमन तानेपछि के भयो भन्दाखेरि वर्क डन भनेको nr/1 minus gamma T2 minus T1 भयो यो चाहिँ हाम्रो के हो वर्क डन को एक्सप्रेसन भयो अर्को चाहिँ राइट द म्याथमेटिकल एक्सप्रेसन अफ इन्ट्रोपी इन्ट्रोपी मेजर्स द डिग्री अफ रेन्डमनेस अर डिसअर्डरनेस इन अ सिस्टम इन्ट्रोपीले के मेजर गर्छ भन्दाखेरि रेन्डमनेस अथवा डिसअर्डरनेस मेजर गर्छ इन्ट्रोपी चेन्ज अफ अ सिस्टम ds एट अ टेम्परेचर T इज एक्सप्रेस्ड एज ds इक्वल टु dq/T यो के हो इन्ट्रोपी को म्याथमेटिकल एक्सप्रेसन भयो अर्को क्वेशन छ 15 नम्बरमा डिफाइन एन अर्गन पाइप एन अर्गन पाइप इज डिफाइन्ड एज अ hollow wooden or metallic tube used to produce musical sound है त सिम्पल छ अर्को डिस्क्राइब द भेरियस मोड अफ भाइब्रेसन अफ एयर कलम इन अ क्लोज्ड अर्गन पाइपमा भेरियस मोड अफ भाइब्रेसनलाई के गर भन्यो डिस्क्राइब गर भन्यो है त द भेरियस मोड अफ भाइब्रेसन अफ एयर कलम इन अ क्लोज्ड अर्गन पाइप आर डिस्कस्ड बिलो भन्यो हैन
अब फर्स्ट मोड अफ भाइब्रेसनमा हेरौँ त। फर्स्ट मोडमा के छ भन्दाखेरि यहाँ एउटा नोड छ, एउटा एन्टी नोड छ र नोड र एन्टी नोड बिचको डिस्टेन्स के छ, पुरै लेन्थ छ र नोड र एन्टी नोड बिचको डिस्टेन्स भनेको कति हुन्छ, λ/4 हुन्छ। भनेपछि यहाँ के भयो, L = λ1/4 भयो। λ1 भनेको 4L अनि भेलोसिटी भनेको f λ अनि f भनेको v/λ भनेको v/4L भयो। यो भनेको के हो भन्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सी अथवा फर्स्ट हार्मोनिक भयो। अब सेकेन्ड मोडमा हेर्यो भने के हुन्छ भन्दाखेरि यहाँ एउटा नोड, अर्को नोड, यो अर्को एन्टी नोड, यो अर्को एन्टी नोड, यति भनेको λ/4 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 भनेको कति भयो, 3 λ/4, तीनटा λ/4 भयो। यसको टोटल लेन्थ भनेको 3 λ/4। यहाँबाट λ भनेको 4L/3 आयो, λ2 भनेको 4L/3 आयो। त्यसैगरी फ्रिक्वेन्सी भनेको v/λ2 भनेको v/4L/3 भनेको 3v/4L, 3v/4L भनेको 3f1 फन्डामेन्टल फ्रिक्वेन्सीको 3 गुणा बढी आयो। दिस फ्रिक्वेन्सी इज कल्ड फर्स्ट ओभरटोन। सेकेन्ड मोडलाई के भनिन्छ, फर्स्ट ओभरटोन भन्यो र 3f1 भनेको थर्ड हार्मोनिक भयो यो। त्यसैगरी थर्ड मोडमा हेर्यो भने थर्ड मोडमा एउटा नोड, दुईटा नोड, तीनटा नोड, त्यसैगरी एउटा एन्टी नोड, दुईटा एन्टी नोड, तीनटा एन्टी नोड र नोड र एन्टी नोड बिचको डिस्टेन्स λ/4, एउटा λ/4, 2 λ/4, 3 λ/4, 4 λ/4 अनि 5 λ/4 भनेको यसको लेन्थ बराबर कति भयो, 5 λ3/4। अनि यहाँबाट λ3 कति आयो, λ3 भनेको 4L/5 आयो। अनि त्यसैगरी फ्रिक्वेन्सी f3 = v/λ3 भनेको v/4L/5 = 5v/4L भनेको 5 टाइम्स अफ फन्डामेन्टल फ्रिक्वेन्सी आयो। दिस फ्रिक्वेन्सी इज कल्ड सेकेन्ड ओभरटोन। थर्ड मोड भनेको के भयो, क्लोज्ड अर्गन पाइपमा सेकेन्ड ओभरटोन अनि 5f1 भएको हुनाले थर्ड मोडको फ्रिक्वेन्सी भनेको 5 टाइम्स अफ फन्डामेन्टल फ्रिक्वेन्सी भएको हुनाले यसलाई के भन्यो, फिफ्थ हार्मोनिक भन्यो। इट इज अब्जर्भ द्याट द फ्रिक्वेन्सीज अफ हायर मोड अफ भाइब्रेसन आर अड इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। अब यसलाई यो ट्रेन्डलाई अब्जर्भ गर्ने भने के हो भन्दाखेरि फर्स्ट भनेको फर्स्ट मोडमा f1 आयो, सेकेन्ड मोडमा 3f1 आयो, थर्ड मोडमा 5f1 आयो। यसरी अड इन्टिग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी हुँदै जाने भयो है त। अब अर्को सी नम्बरमा छ, वाट इज इन्ड करेक्सन। द डिस्टेन्स बिट्विन द इन पोइन्ट अफ अ पाइप एन्ड द पोजिसन अफ एन्टी नोड फाउन्ड इन्टु द फ्री एन्ड इज कल्ड इनकरेक्सन अफ द पाइप। अघि मैले के भने भन्दाखेरि अघि मैले यहाँनिर यसको यो एन्टी नोड चाहिँ ट्याक्कै यहीँनिर यो पाइपको इन पोइन्टमै छ भनेर मैले के गरेँ, एज्युम गरेको थिएँ। तर एक्चुअलमा के हुन्छ भन्दाखेरि यो एन्टी नोड चाहिँ पाइपको इन्ड पोइन्टमा नभएर अलिकति बाहिर हुन्छ हो, अलिकति बाहिर हुन्छ र यो जुन यो पाइपको इन्ड पोइन्ट र यो एक्चुअल पोजिसन अफ एन्टी नोड छ यसलाई नै भनिन्छ इन्ड करेक्सन, ई अथवा सी। द डिस्टेन्स बिट्विन द इन्ड पोइन्ट अफ द पाइप एन्ड द पोजिसन अफ एन्टी नोड फर्मड इन्टु द फ्री एन्ड इज कल्ड द इन्ड करेक्सन अफ द पाइप। र अर्को क्वेसनमा हेरौँ, स्टेट डपलर्स इफेक्ट। The apparent change in frequency of a wave when there is relative motion between source and observer is called Doppler effect। हैन, यो एउटा साउन्ड इमिट गर्ने सोर्स छ र अर्को अब्जर्भर छ भने यो दुईटा सोर्स र अब्जर्भर बिचमा रिलेटिभ मोसन भयो भने के हुन्छ भन्दाखेरि यो सोर्सले फालेको साउन्डको फ्रिक्वेन्सी जुन छ त्यो फ्रिक्वेन्सी भन्दा अब्जर्भरले कि त बढी फ्रिक्वेन्सी सुन्छ कि त कम फ्रिक्वेन्सी सुन्छ। त्यो कम अथवा बढी फ्रिक्वेन्सीलाई अपरेन्ट फ्रिक्वेन्सी भनिन्छ र यो अपरेन्ट फ्रिक्वेन्सी सुन्ने जुन फेनोमेनन छ त्यसलाई नै के भनिन्छ, डपलर्स इफेक्ट भनिन्छ। त्यसैगरी बी नम्बरमा छ, डिराइभ द अपरेन्ट फ्रिक्वेन्सी अफ अ साउन्ड when an observer moves toward a stationary source। अब अब्जर्भर चाहिँ स्टेसनरी सोर्सतिर जाँदैछ भने अब्जर्भरले सुन्ने अपरेन्ट फ्रिक्वेन्सी डिराइभ गर भन्यो। अब हेरौँ, लेट v be the velocity of the sound wave, lambda dash be the apparent wavelength, VO be the velocity of observer and f be the original frequency of the sound wave। When the observer moves toward a stationary source, the velocity of sound wave and the observer are opposite to each other as shown in figure। अब यो दुईटा अब्जर्भर स्टेसनरी सोर्सतिर जाँदै गर्दाखेरि यो साउन्ड वेभ भनेको यो अब्जर्भरतिर आइरहेको छ अनि अब्जर्भर सोर्सतिर गइरहेको छ भन्दाखेरि यिनीहरू बिचको रिलेटिभ भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि v dash equal to v plus vo हुन्छ हैन। अनि अपरेन्ट फ्रिक्वेन्सी अफ साउन्ड वेभ f dash इज दस गिभन बाई v dash बाई लैम्डा चेन्ज हुँदैन किन भन्दाखेरि सोर्स स्टेसनरी छ अनि
v dash भनेको v plus v naught अनि त्यस पछाडी lambda भनेको v by f गर्यो भने v plus v naught by v plus v naught अथवा vo velocity of observer by v into f भयो है। क्लियरली f dash is greater than f dash चाहिँ f भन्दा ग्रेटर छ किन भन्दाखेरि यहाँ केही क्वान्टिटी प्लस भएर मल्टिप्लाई भइरहेको छ हैन। हेन्स अपरेन्ट फ्रिक्वेन्सी अफ साउन्ड इज ग्रेटर देन ओरिजिनल फ्रिक्वेन्सी। र डपलर इफेक्टको फर्मुला याद गर्ने मैले ट्रिक पनि एउटा भिडियो बनाएको थिएँ अगाडि, त्यो पनि युट्युबमा छ, हेर्न सक्नुहुन्छ। म अलिकति छोटकरीमा भनिदिन्छु। यो फ्रिक्वेन्सीको लागि के गर्ने भन्दाखेरि अपरेन्ट फ्रिक्वेन्सी इक्वल टु v अनि यहाँ vo लेख्ने डिभाइड बाइ v अनि यहाँ vs लेख्ने अनि f लेख्ने। अब यो केसको लागि भन्दैछु म, यो केसमा हेरौँ त, सोर्स केमा छ, रेस्टमा छ भनेपछि यो s के भयो, सक्यो भनेपछि तल v मात्रै रह्यो। माथि प्लस लाउने कि माइनस लाउने भन्ने कुरा हो। अब सोर्स र अब्जर्भर के हुँदैछ भन्दाखेरि नजिक नजिक आउँदैछ भने फ्रिक्वेन्सी त बढ्नुपर्ने हो। अब बढ्नुपर्ने हो भनेपछि यहाँ माइनस राखेर त यो बढ्नेवाला छैन, भनेपछि यहाँ प्लस राख्नु पर्यो है त। त्यसैले यहाँ के भयो, b प्लस vo बाई v इन्टु f भयो। अब अर्को न्युमेरिकल क्वेसन छ हेरौँ। अ स्टेसनरी मोसन डिटेक्टर सेन्ड्स अ साउन्ड वेभ अफ फ्रिक्वेन्सी 150 किलोहर्ज भनेको 150 into 1000 हर्ज toward a truck approaching at a speed of 120 किलोमिटर पर आवर। भेलोसिटी अफ अब्जर्भर भनेको कति भयो भन्दाखेरि 120 किलोमिटर पर आवर भयो। वाट इज द फ्रिक्वेन्सी अफ द वेभ रिफ्लेक्टेड ब्याक टु डिटेक्टर। अब डिटेक्टरतिर रिफ्लेक्ट भएको फ्रिक्वेन्सी चाहिँ कति हो त भनेको छ है त। अब यहाँ फर्मुला के छ भन्दाखेरि v प्लस vo बाई v माइनस vs टाइम्स f छ अनि यो भ्यालु हालेर एन्सर निकालिएको छ। तर यो फर्मुला कसरी आयो त? यो क्वेसनको अनुसार त के छ, डिटेक्टर रेस्टमा छ अनि यो ट्रक चाहिँ आउँदैछ अरे कतिमा भन्दाखेरि 1200 किलोमिटर 120 किलोमिटर पर आवरमा यो ट्रक चाहिँ आउँदैछ। यो फर्मुला त यो केसको लागि होइन नि त। तर कसरी यो फर्मुला लाग्यो त भन्दाखेरि अब यहाँ हेरौँ। सुरुमा के हुन्छ भन्दाखेरि यो डिटेक्टरले f फ्रिक्वेन्सीको साउन्ड वेभ इमिट गरेको हुन्छ र यसले सुन्छ f ड्यास अनि फेरि योबाट रिफ्लेक्ट भएर गएर यसले सुन्छ f डबल ड्यास हैन। अब सुरुमा यो f ड्यास निकालौँ। f ड्यास भनेको कति हुन्छ भन्दाखेरि f ड्यास भनेको त्यही ट्रिक लगाउँ, v vo डिभाइड बाई v vs टाइम्स f भयो हैन। अब सुरुमा के छ भन्दाखेरि सुरुमा यो सोर्स रेस्टमा छ भनेपछि तलको यो vs काटिहाल्यो अनि अब्जर्भर आउँदैछ भनेपछि यो v प्लस vo बाई v इन्टु f भयो। अब यो वेभ जुन छ यो फ्रिक्वेन्सी के हो भन्दाखेरि यो ट्रकले सुनेको फ्रिक्वेन्सी हो। अब यसले त्यही फ्रिक्वेन्सीलाई के गरिदिन्छ, रिफ्लेक्ट गरिदिन्छ। त्यो रिफ्लेक्ट भएर फेरि के हुन्छ भन्दाखेरि यो मोसन फेरि यो डिटेक्टरले कति फ्रिक्वेन्सी सुन्छ भनेको छ। अब यो फेरि डिटेक्टरले रिफ्लेक्टेड साउन्ड वेभ सुन्ने फ्रिक्वेन्सी भनेको f डबल ड्यास अनि f डबल ड्यास भनेको के भन्दाखेरि vo डिभाइड बाई v vs टाइम्स f होइन, यहाँ के हुन्छ f ड्यास हुन्छ हैन। अब यहाँ के छ भन्दाखेरि यो सोर्स बन्यो। अब यो सोर्स भयो, यो जुन डिटेक्टर छ यो अब्जर्भर भयो। अब यहाँ के छ, अब्जर्भर रेस्टमा छ अनि सोर्स नजिक आउँदैछ भनेपछि फ्रिक्वेन्सी बढ्दैछ। फ्रिक्वेन्सी बढ्नको लागि तलको डिनोमिनेटरको टर्म घट्नुपर्छ भनेपछि अब के भयो त भन्दाखेरि यसमा v बाई v माइनस vs इन्टु अब f ड्यास भनेको के छ भन्दाखेरि v प्लस vo बाई v इन्टु f छ। यो v र v क्यान्सल भएर यो फर्मुला यहाँबाट आएको हो है त। यसरी यसलाई स्टेपमा ब्रेक गरेर सल्भ गर्न पनि मिल्छ, डाइरेक्ट यो फर्मुलाबाट सल्भ गर्न पनि मिल्छ है त। अर्को क्वेसन हेरौँ। डिफ्रेन्शिएट सिबेक्स इफेक्ट एन्ड पेल्टियर्स इफेक्ट। Seebeck effect and Peltier effect are differentiated below. यहाँ difference between दिएको छ। This effect is the conversion of heat energy into electrical energy when two junctions of a thermocouple are kept at different temperatures. अनि Peltier effect भनेको this is the generation of or absorption of heat at two junctions of a thermocouple due to passage of current. It is reverse of Seebeck effect.
temperature difference at two junctions of a thermocouple produce the thermo EMF. Heat is evolved at one junction and absorbed at another junction due to passage of current in thermocouple. Seebeck effect भनेको टेम्परेचर डिफरेन्सले गरेर करेन्ट प्रोड्युस गर्ने हो अनि यसमा चाहिँ करेन्टले गरेर हिट प्रोड्युस गर्ने हो। दुईटा के हुन् एक आपसको रिभर्स प्रोसेसहरु हुन् सीबेक इफेक्ट र पेल्टियर्स इफेक्ट। एक्सप्लेन द भेरिएसन अफ थर्मो ईएमएफ विथ टेम्परेचर। थर्मो ईएमएफ विथ टेम्परेचरको भेरिएसनलाई एक्सप्लेन गर भनेको छ। अब हेरौं द एक्सपेरिमेन्टल सेटअप टु स्टडी द भेरिएसन अफ थर्मो ईएमएफ विथ टेम्परेचर इज सोन इन फिगर। यहाँ फिगरमा देखाइएको छ। इट कन्सिस्ट अफ अ थर्मोकपल विथ अ ग्याल्भेनोमिटर। यहाँ थर्मोकपल छ कपर र आइरनको थर्मोकपल अनि यहाँ ग्याल्भेनोमिटर कनेक्ट गरिएको छ। वन एन्ड अफ द थर्मोकपल इज पुट इन्टु ओइल बाथ। एउटालाई यहाँ हट ओइलमा चुबिएको छ एन्ड अनदर एन्ड इज पुट इन्टु मेल्टिङ आइस र अर्कोलाई चाहिँ मेल्टिङ आइसमा राखिएको छ। सपोज बोथ अफ देम हेभ द सेम टेम्परेचर थीटा सी र सुरुमा दुईटै जंक्सनको टेम्परेचर बराबर छ भने के हुन्छ भन्दाखेरि ग्याल्भेनोमिटरले कुनै पनि डिफ्लेक्सन देखाउँदैन। इट मिन्स नो इएमएफ इज डेभलप्ड एक्रस द इन्ड्स अफ द थर्मोकपल। थर्मोकपलमा कुनै पनि इएमएफ डेभलप भएको छैन। एज सुन एज द टेम्परेचर अफ ओइल बाथ इज इन्क्रिज। अब यो ओइल बाथको टेम्परेचर इन्क्रिज गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि ग्याल्भेनोमिटरको डिफ्लेक्सन हुन थाल्छ। अन इन्क्रिजिङ द टेम्परेचर अफ द ओइल बाथ कन्टिन्युअसली बाइ किपिङ कोल्ड जंक्शन एट कन्स्टेन्ट टेम्परेचर। कोल्ड जंक्शनको टेम्परेचरलाई कन्स्टेन्ट राखेर हट जंक्शनको टेम्परेचर बढाउँदै लग्यो भने के हुन्छ भन्दाखेरि यो ग्याल्भेनोमिटरको डिफ्लेक्सन के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ अप टु अ सर्टेन पोइन्ट अनि स्केल। यो यसरी के हुन्छ भन्दाखेरि सर्टेन पोइन्टसम्म के हुन्छ भन्दाखेरि डिफ्लेक्सन इन्क्रिज हुँदै जान्छ। दिस सोज द्याट थर्मो इएमएफ इन्क्रिजेस अन्टिल इट एटेन्स अ म्याक्सिमम भ्याल्यु। भनेको थर्मो इएमएफ चाहिँ एउटा म्याक्सिमम भ्यालुसम्म के हुन्छ इन्क्रिज हुन्छ अनि यो टेम्परेचर जुन टेम्परेचरमा चाहिँ थर्मो इएमएफ म्याक्सिमम हुन्छ त्यसलाई भनिन्छ न्यूट्रल टेम्परेचर थीटा एन। अनि थीटा एन भन्दा अझै पनि यो न्यूट्रल टेम्परेचर भन्दा पनि अझै टेम्परेचर बढाउँदै गयो भने के हुन्छ अब फेरि थर्मो इएमएफ घट्न थाल्छ र घट्दै घट्दै यहाँ जिरोमा पुग्छ र जुन टेम्परेचर र त्यो टेम्परेचर जसमा चाहिँ थर्मो इएमएफ फेरि जिरो हुन्छ त्यसलाई भनिन्छ टेम्परेचर अफ इन्भर्जन। टेम्परेचर अफ इन्भर्जन भन्दा पनि अझै टेम्परेचर बढायो भने के हुन्छ थर्मो इएमएफले आफ्नो डिरेक्सन रिभर्स गर्छ र यो फेनोमेननलाई यो ग्राफमा पनि देखाइएको छ। थर्मो इएमएफ एउटा सर्टेन लिमिटसम्म सर्टेन टेम्परेचरसम्म बढ्छ र अझै टेम्परेचर बढायो भने थर्मो इएमएफ घटेर जिरो हुन्छ र यो जुन म्याक्सिमम थर्मो इएमएफ म्याक्सिमम भएको थियो त्यसलाई भनिन्छ न्यूट्रल टेम्परेचर र यो थर्मो इएमएफ जिरो भएको टेम्परेचरलाई भनिन्छ टेम्परेचर अफ इन्भर्जन। टेम्परेचर अफ इन्भर्जन पछाडि अझै टेम्परेचर बढायो भने के हुन्छ भन्दाखेरि थर्मो इएमएफले आफ्नो डिरेक्सन रिभर्स गर्छ। र यसरी हेर्दाखेरि यो कर्भ के रहेछ त यो कर्भ चाहिँ प्याराबोलिक नेचरको छ है त। अब अर्को क्वेसन हेरौँ। When a charged particle moves in a uniform magnetic field, it experiences a force called the Lorentz force. What is the vector representation of Lorentz force? इलेक्ट्रोन नभनौँ कुनै पनि चार्ज पार्टिकलले म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गर्ने फोर्सलाई लोरेन्ज फोर्स भनिन्छ। त्यसको म्याथमेटिकल अथवा भेक्टर रिप्रेजेन्टेसन भनेको F इक्वल टु Q टाइम्स V क्रस V क्रस प्रोडक्ट है त। यिनीहरूको स्टेट फ्लेमिङ्स रुल। According to Fleming's left-hand rule, if thumb, first and second finger of left hand are held mutually perpendicular to each other, as shown in figure, such that first finger points the direction of field. First finger le field ko direction tira point garcha. Second finger points the direction of current, and the thumb points to the direction of force or motion. C number ko numerical question हेरौँ। A horizontal straight wire 5 cm long. लेन्थ अफ द वायर भनेको 5 सेन्टिमिटर अथवा 0.05 मिटर वेइङ 1.2 ग्राम पर मिटर। एक मिटरको मास भनेको 1.2 ग्राम हो भने अब हाम्रो टोटल मास भनेको 0.05 मिटरको मास भनेको 1.2 इन्टु मास पर युनिट लेन्थ भनेको 1.2 ग्राम पर मिटर यसलाई केजी पर मिटरमा लग्यो अनि त्यस पछाडि टोटल मास भनेको मास पर युनिट लेन्थ इन्टु टोटल लेन्थ गर्दाखेरि 6 × 10⁻⁵ kg आयो। अनि म्याग्नेटिक फ्लक्स डेन्सिटी दिएको छ 0.6 टेस्ला अनि रेसिस्टेन्स पर युनिट लेन्थ दिएको छ 3.8 ओम पर मिटर। इफ द रेसिस्टेन्स अफ द वायर इज
3.8 ओम पर मिटर भनेको 1 मिटरको रेसिस्टेन्स 3.8 भनेपछि टोटल रेसिस्टेन्स भनेको 0.05 मिटरको रेसिस्टेन्स भनेको 0.05 इन्टु 3.8 ओम गर्दाखेरि 0.19 ओम आयो। अनि क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स द्याट हेभ टु बी एप्लाइड बिट्विन द इन्ड्स अफ द वायर टु मेक इट जस्ट सेल्फ सपोर्टिङ। जस्ट सेल्फ सपोर्टिङ भनेको के हुनु पर्यो भन्दाखेरि म्याग्नेटिक फोर्सले चाहिँ यसको वेटलाई के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। BIL इक्वल टु mg। अनि करेन्ट भनेको के हो, करेन्ट भनेको V/R हो हैन। अनि त्यस पछाडि हामीलाई भ्यालु दिएको छ, B को पनि भ्यालु दिएको छ। अनि त्यस पछाडि V निकाल्नु पर्ने छ, रेसिस्टेन्स पनि दिएको छ, लेन्थ पनि दिएको छ, मास पनि दिएको छ, एक्सिलरेसन ड्यू टु ग्राभिटी 10 हाल्दा भइहाल्यो। अनि हाम्रो एन्सर आयो V इक्वल टु 3.8 इन्टु 10 टु द पावर -3। यति चाहिँ के चाहिने रहेछ, यति पोटेन्शियल डिफरेन्स चाहिने रहेछ फर द वायर टु बी सेल्फ सपोर्टिङ। अर्को 18 नम्बरमा हेरौँ, इलेक्ट्रोन इज डेभिएटेड इन इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड। इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्डमा के हुन्छ, इलेक्ट्रोन डेभिएट हुन्छ। वाट पाथ डज द इलेक्ट्रोन फलो इन इलेक्ट्रिक फिल्ड व्हेन द इलेक्ट्रोन इज प्रोजेक्टेड नर्मली इन द फिल्ड? द इलेक्ट्रोन फलोज प्याराबोलिक पाथ व्हेन इट इज प्रोजेक्टेड नर्मली इन्टु द फिल्ड। कस्तो पाथ हुन्छ भन्दाखेरि प्याराबोलिक पाथ फलो गर्छ इलेक्ट्रोनले। एन इलेक्ट्रोन पासेस थ्रु अ स्पेस विदाउट डेभिएसन डज इट मिन देयर इज नो फिल्ड? इलेक्ट्रोन चाहिँ एउटा स्पेसमा चाहिँ डेभिएसन बिना नै पास गर्छ अरे, डेभिएट नभइकन पास गर्छ अरे। यसको मतलब के, त्यहाँ कुनै पनि फिल्ड नभएकै हो त भनेर क्वेसन सोधेको छ। एन इलेक्ट्रोन पासेस थ्रु अ स्पेस विदाउट डेभिएसन इट डज नट मिन द्याट देयर इज नो फिल्ड। देयर माइट बी अ क्रस फिल्ड सच द्याट म्याग्नेटिक फोर्स एन्ड इलेक्ट्रिक फोर्स क्यान्सल द इफेक्ट अफ इच अदर एन्ड द इलेक्ट्रोन पासेस विदाउट डेभिएसन। त्यहाँ फिल्ड छैन भन्न नेसेसरी छैन, त्यहाँ क्रस फिल्ड पनि हुनसक्छ, क्रस फिल्ड पनि हुनसक्छ ताकि इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सले एकअर्काको इफेक्टलाई क्यान्सल गरोस् र इलेक्ट्रोन चाहिँ के हुन्छ, डेभिएसन बिना नै पास गर्छ। अनि अर्को केस यो पनि छ कि इट अल्सो पासेस विदाउट डेभिएसन इन म्याग्नेटिक फिल्ड इफ द मोसन अफ द इलेक्ट्रोन इज अलङ द डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड। र म्याग्नेटिक फिल्डकै डिरेक्सनमा यसको इलेक्ट्रोनको मोसन छ भने पनि के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्डमा यो डेभिएट नभइकन, इलेक्ट्रोन डेभिएट नभइकन पास गर्छ। सी नम्बर हेरौँ, इज देयर एनी कन्डिसन द्याट एन इलेक्ट्रोन डज नट एक्सपिरियन्स एनी फोर्स इनसाइड द म्याग्नेटिक फिल्ड? इलेक्ट्रोनले कुनै पनि फोर्स एक्सपिरियन्स नगर्ने कन्डिसन छ त म्याग्नेटिक फिल्डमा भनेको छ। द फोर्स एक्सपिरियन्स बाई एन इलेक्ट्रोन इनसाइड अ म्याग्नेटिक फिल्ड इज गिभन बाई F इक्वल टु QVV sin थीटा हैन। फोर्स एक्सपिरियन्स बाई इलेक्ट्रोन, यहाँ Q को ठाउँमा अब इलेक्ट्रोन भएको हुनाले यहाँ E लेख्दा अझै बेटर हुन्छ हैन। अनि फोर्स भनेको अब यो sin थीटा, यो फोर्सलाई 0 बनाउनको लागि, यो फोर्सलाई 0 बनाउनको लागि के गर्नु पर्यो, sin थीटा 0 हुनु पर्यो। sin थीटा 0 हुनु पर्यो किन भन्दाखेरि यो इलेक्ट्रोनको चार्ज 0 हुन सक्दैन, भेलोसिटी मोसन भनेपछि भेलोसिटी 0 हुन सक्दैन, म्याग्नेटिक फिल्ड भनेपछि यो म्याग्नेटिक फिल्ड पनि 0 हुन सक्दैन भनेपछि sin थीटा 0 हुनु पर्यो। sin थीटा 0 को मतलब के हो, थीटा 0, थीटा 0 को मतलब के हो भन्दाखेरि इलेक्ट्रोनको मोसन चाहिँ म्याग्नेटिक फिल्डकै डिरेक्सनमा छ भनेको। यदि इलेक्ट्रोनको मोसन र म्याग्नेटिक फिल्डको डिरेक्सन सेम छ भने त्यो कन्डिसनमा इलेक्ट्रोनले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन। अर्को 19 नम्बरमा हेरौँ, वाट इज रेक्टिफिकेसन? रेक्टिफिकेसन भनेको के हो भन्दाखेरि एसीलाई डीसीमा कन्भर्ट गर्ने प्रोसेस हो र यो प्रोसेस केले क्यारी गर्छ भन्दाखेरि रेक्टिफायरले गर्छ। एक्सप्लेन रेक्टिफायर सर्किट अपरेटिङ विथ 2 डायोड। दुईटा डायोड युज गरेर बनेको रेक्टिफायरको अपरेसनलाई एक्सप्लेन गर्नु भनेको छ। अब यहाँ रेक्टिफायर सर्किट अपरेसन विथ 2 डायोड इज सेन्टर ट्याप्ड फुल वेभ रेक्टिफायर हैन। यो दुईटा डायोड युज गर्ने रेक्टिफायर कुन हो भन्दाखेरि सेन्टर ट्याप्ड फुल वेभ रेक्टिफायर हो। द फुल वेभ रेक्टिफायर सर्किट युजिङ 2 डायोड एन्ड लोड रेसिस्टर इज एज सोन इन फिगरमा देखाइएको छ। ड्युरिङ द पोजिटिभ हाफ साइकल द अप्पर पार्ट अफ द सेकेन्डरी विन्डिङ इज पोजिटिभ व्हाइल द लोअर विन्डिङ इज एट नेगेटिभ पोटेन्शियल। यो पोजिटिभ पोटेन्शियलमा हुन्छ पोजिटिभ हाफ साइकलमा, यो नेगेटिभ हाफ साइकलमा, यो नेगेटिभ हुन्छ पोजिटिभ हाफ साइकलमा। अनि सो डायोड D1 इज फरवर्ड बायस्ड, यो D1 फरवर्ड बायस्ड हुन्छ र यो D2 के हुन्छ, रिभर्स बायस्ड हुन्छ। फरवर्ड बायस्ड भएकोले करेन्टलाई के गर्छ भन्दाखेरि कन्डक्ट गर्छ, रिभर्स बायसको कन्डिसनमा गर्दैन भनेपछि करेन्ट यहाँबाट फ्लो भएर यो लोड रेसिस्टरमा आउने पर्यो फर्स्ट पोजिटिभ हाफ साइकलमा। अनि अनि नेगेटिभ हाफ साइकलमा के हुन्छ भन्दाखेरि ड्युरिङ नेगेटिभ हाफ साइकल अप्पर एन्ड अफ द विन्डिङ अफ द सेकेन्डरी इज नेगेटिभ। अब नेगेटिभ हाफ साइकलमा यो माथिको नेगेटिभ हुने पर्यो, यो तलको डायोड पोजिटिभ हुने पर्यो
भनेपछि यसले कन्डक्ट गर्यो किन भन्दाखेरि यो फरवर्ड बायस्ड भयो, यसले कन्डक्ट गरेन किन भन्दाखेरि यो रिभर्स बायस्ड भयो। भनेपछि यसरी नेगेटिभ हाफ साइकलमा D2 ले कन्डक्ट गर्यो, D1 ले कन्डक्ट गरेन हैन। अनि thus in both the cycle of the input AC signal there is current in the same direction along the road which is DC. In this way full wave rectifier converts both the cycle of AC into DC. यसरी फुल वेभ लाई नै के गर्यो भन्दाखेरि यसले फुल वेभ अफ AC लाई नै यसले DC मा कन्भर्ट गर्यो। फर्स्ट साइकलमा पोजिटिभ हाफ साइकलमा D1 ले कन्डक्ट गरेर करेन्ट लोड रेसिस्टरतिर गयो, अनि नेगेटिभ हाफ साइकलमा D2 ले कन्डक्ट गरेर लोड रेसिस्टरतिर गयो। सिनेमन मेरो व्हाट हैपन्स व्हेन वन अफ द डायोड बिकम्स फंक्शनलेस। कुनै एउटा डायोड फंक्शनलेस हो भने के हुन्छ भनेको छ र when one of the diode say D1 becomes functionless र D1 functionless भयो भने के हुन्छ भन्दाखेरि पोजिटिभ हाफ साइकलमा माथिको पोजिटिभ तलको नेगेटिभ हो, तर यो फंक्शनलेस भयो भने यो फंक्शनलेस भएको कारणले यसले कन्डक्ट गरेन, यो रिभर्स बायस भएको कारणले यसले कन्डक्ट गरेन भनेपछि पोजिटिभ हाफ साइकलमा त यो सर्किटले यो रेक्टिफायरले कामै गरेन। अनि नेगेटिभ हाफ साइकलमा के हुन्छ भन्दाखेरि नेगेटिभ हाफ साइकलमा माथिको नेगेटिभ भयो तलको पोजिटिभ भयो। अब यो नेगेटिभ छ त्यसमा नेगेटिभ छ यसले कन्डक्ट गर्ने कुरै भएन। यदि यो फंक्शनलेस नभएको भए पनि यसले कन्डक्ट गर्ने नै थिएन हैन। अनि यो तलको पोजिटिभ नेगेटिभ हाफ साइकलमा यो तलको पोजिटिभ भएर यसले कन्डक्ट गर्यो भनेपछि यसले एउटा साइकललाई मात्रै के गर्यो, एउटा साइकल अफ AC लाई मात्रै DC मा कन्भर्ट गर्यो र त्यसैले यसले के गर्यो भन्दाखेरि फुल वेभ रेक्टिफायरको काम नगरेर यसले हाफ वेभ रेक्टिफायरको काम गर्यो है त। यसरी हाम्रो ग्रुप बी पनि सक्यो। ग्रुप बी मा हामीले कतिवटा क्वेशन डिस्कस गरौँ, 8 वटा क्वेशन, अनि अरु क्वेशन पनि गरेर सबै डिस्कस गर्यौं। ग्रुप बी को ग्रुप सी तिर लागौं। ग्रुप सी मा 20 नम्बरमा ए मा सोधिएको छ राइट सस्टेनेबल कन्डिशन्स फर इन्टरफेरेन्स। इन्टरफेरेन्स को लागि कन्डिसनहरु के हो भन्दाखेरि द टु सोर्स मस्ट बी कोहेरेन्ट हुनु पर्यो, द इन्टरफेरिङ वेभ शुड हेभ कन्स्टेन्ट फेज डिफरेन्स कन्स्टेन्ट हुनु पर्यो, द एम्प्लिट्युड अफ इन्टरफेरिङ वेभ मस्ट बी इक्वल अर नियरली इक्वल, द टु सोर्स मस्ट लाई भेरी क्लोज टु इच अदर, द डिस्टेन्स अफ स्क्रिन फ्रम द कोहेरेन्ट सोर्स शुड बी लार्ज एज कम्पेयर टु द विड्थ अफ द स्लिट। यो के हो भन्दाखेरि सस्टेनेबल कन्डिसन फर इन्टरफेरेन्स। बी नम्बर मेरो The bright and dark fringes are equally spaced. Justify this statement from Young's double slit experiment. Young's double slit experiment बाट ब्राइट र डार्क फ्रिन्जहरु चाहिँ बराबरी स्पेसको हुन्छ भनेर जस्टिफाई गर्नु पर्यो भनेको डार्क ब्राइट फ्रिन्ज विड्थ इक्वल टु डार्क फ्रिन्ज विड्थ भनेर प्रुभ गर्नु पर्यो। Consider two monochromatic coherent source of light S1 and S2. Two coherent monochromatic source of light S1 and S2 are depending on a single monochromatic light source S. Let the slit separation is D. यो दुईटा स्लिट बीचको डिस्टेन्स भनेको D भयो and a screen is taken at D distance away from the slit. अनि पाथ डिफरेन्स यो यति छ, यो चाहिँ के हो भन्दाखेरि पाथ डिफरेन्स हो। यो S1P र S2P मा यो डिस्टेन्स चाहिँ के छ, S2P को बढी छ भनेको त्यो के भयो, पाथ डिफरेन्स भयो। S1P र S2P को पाथ डिफरेन्स भयो। अब के गरौँ भन्दाखेरि फ्रम ट्रायंगल S1QS2 यो ट्रायंगलबाट sin थीटा इक्वल टु S2Q sin थीटा इक्वल टु S2Q P by H भनेको S1 S2 भनेको x by d, यो भनेको S2Q भनेको के हो, x हो, x by d भयो। अनि फ्रम ट्रायंगल POM यो POM भन्ने ट्रायंगलबाट tan थीटा इक्वल टु P by B भनेको y by d भयो। र फर भेरी स्मल एंगल थीटा, र यो थीटा एकदमै स्मल हुन्छ किन भन्दाखेरि यो दुईटा स्लिट बीचको डिस्टेन्स नै के हुन्छ भन्दाखेरि हामीले के भनेको छौं भन्दाखेरि अघि नै सस्टेनेबल कन्डिसनमै द टु सोर्स मस्ट लाई भेरी क्लोज टु इच अदर। यो दुईटा स्लिट नै के हुन्छ भन्दाखेरि एकदम क्लोज भएको हुनाले यो थीटा एकदमै सानो हुन्छ, र थीटा एकदमै सानो छ भने हामी त्यसलाई sin थीटा इक्वल टु tan थीटा इक्वल टु थीटा लेख्न सक्छौं।
भनेपछि x/d भनेपछि यो sin थीटा र यो tan थीटाबाट आएको जुन भ्यालु छ त्यसलाई के गर्न सक्यौं इक्वेट गर्न सक्यौं इक्वल मान्न सक्यौं x/d = y/d त्यहाँबाट x आयो y/d thus पाथ डिफरेन्स भनेको कति रहेछ त y स्मल d by क्यापिटल D फर ब्राइट फ्रिन्ज को लागि पाथ डिफरेन्स n लैम्डा हुनुपर्छ त्यसैले अब x को ठाउँमा n लैम्डा राख्दियो भने y भनेको के हुन्छ भन्दाखेरि n लैम्डा d by d हुन्छ हैन अनि फ्रिन्ज विड्थ भनेको अब यो फ्रिन्ज विड्थ भनेको के हो भन्दाखेरि जस्तै फ्रिन्ज विड्थ भनेको सेकेन्ड ब्राइट माइनस फर्स्ट ब्राइट अथवा थर्ड ब्राइट माइनस सेकेन्ड ब्राइट अथवा nth ब्राइट माइनस n-1th ब्राइट हैन यो के हो भन्दाखेरि फ्रिन्ज विड्थ हो भनेपछि अब फ्रिन्ज विड्थ भनेको कति रहेछ त भन्दाखेरि yn-yn-1 n को ठाउँमा n अनि त्यसपछि माइनस n को ठाउँमा n-1 राखेर गर्दाखेरि लैम्डा d by d आयो त्यसैगरी डार्क फ्रिन्ज को लागि पाथ डिफरेन्स भनेको 2n-1 लैम्डा by 2 हुनुपर्छ अनि x को ठाउँमा 2n-1 लैम्डा by 2 राख्ने हो भने y भनेको के आउँछ भन्दाखेरि 2n-1 लैम्डा d by 2d आउँछ यसको पनि फ्रिन्ज विड्थ को लागि nth डार्क फ्रिन्ज माइनस n-1th डार्क फ्रिन्ज गर्दाखेरि यसको फ्रिन्ज विड्थ आयो यसको पनि फ्रिन्ज विड्थ कति आयो भन्दाखेरि लैम्डा d by d नै आयो यसको पनि फ्रिन्ज विड्थ हैन अनि यसरी के भयो भन्दाखेरि ब्राइट र डार्क फ्रिन्जहरु इक्वली स्पेस छन् भनेर जस्टिफाई गर्न सक्यो केबाट यंग्स डबल स्लिट एक्सपेरिमेन्टबाट सी नम्बरमा न्यूमेरिकल इन अ यंग्स डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन अफ फर्स्ट टु फिफ्थ फ्रिन्ज इज 2.5 मिलिमिटर फर्स्ट फ्रिन्ज र फिफ्थ फ्रिन्ज को डिस्टेन्स भनेको कति रहेछ भन्दाखेरि 2.5 मिलिमिटर छ वेभलेन्थ when the wavelength used is 620 nanometer the distance from the slit to screen is 80 centimeter calculate the separation of two slits भन्नु हैन हामीलाई के थाहा छ भन्दाखेरि y = n lambda d by d भनेर थाहा छ n lambda d by d भनेर थाहा छ हैन अनि यो ब्राइट डार्क केही पनि भनेको छैन भने हामी त्यसलाई ब्राइट मानेर सल्भ गर्छौं है त हामी त्यसलाई ब्राइट मानेर सल्भ गर्छौं अनि त्यसपछि यहाँ के भन्यो भन्दाखेरि y5 minus y1 दियो y5 minus y1 गर्ने भने के आउँछ 4 lambda d by d आउँछ अनि त्यसपछि यहाँबाट हामीलाई यो डिस्टेन्स अफ सेपरेसन अफ टु स्लिट्स यो d को भ्यालु निकाल्नु पर्ने छ सबै भ्यालु दिएको छ d को भ्यालु निकाल्नु पर्ने छ भ्यालु पुटिङ एन्सर लुटिङ गर्दाखेरि हाम्रो एन्सर आइहाल्यो 7.9 × 10⁻⁴ मिटर आयो है त अर्को क्वेशन हेरौं 21 नम्बर Kirchhoff's law in electricity are very useful in solving the complicated circuit connection. What is the significance of first law? First law को significance के त भनेको सोध्यो Kirchhoff's first law states the sum of current entering the junction must be equal to the sum of current leaving the junction. It is based on principle of conservation of charge. This law states the nature of current flowing through a circuit. And it studies how the current is flowing through a junction. यसको फर्स्ट लको सिग्निफिकेन्स नै के हो भन्दाखेरि it states the nature of current flowing through the circuit and it studies how the current is flowing through a junction. जंक्सनबाट करेन्ट कसरी पास गर्दैछ भनेर स्टडी गर्नु नै यो फर्स्ट लको के हो सिग्निफिकेन्स हो. State and explain second law with circuit diagram. Kirchhoff's second law states the algebraic sum of all the potential differences and EMFs across a closed loop in a circuit is 0. Algebraic sum of all the potential difference र EMF को sum के हुन्छ 0 हुन्छ. यो नै के हो Kirchhoff's सरी यहाँ फर्स्ट ल भएछ यो सेकेन्ड ल Kirchhoff's second law. While using this rule one starts from a point on the loop and goes around the loop to reach the same point. यो लूप युज गर्दाखेरि एउटा पोइन्टबाट स्टार्ट गरिन्छ र फेरि त्यही पोइन्टमा आएर टर्मिनेट भइन्छ. Any potential drop is taken positive and potential gain is taken negative. यो साइन कन्भेन्सन आफ्नो हिसाबले जुनलाई पोजिटिभ जुनलाई नेगेटिभ माने पनि हुन्छ. यहाँ चाहिँ मैले पोटेन्शियल ड्रपलाई पोजिटिभ र पोटेन्शियल गेनलाई नेगेटिभ मानेको छु र यो ABCDEFA ABCDEFA
EFA यो लुपलाई कन्सिडर गरेर मैले यहाँ पोटेन्शियल डिफरेन्सहरू लेखेको छु र पोटेन्शियल डिफरेन्सहरू लेखेपछि यो सबैलाई एड गर्दाखेरि चाहिँ के आयो भन्दाखेरि फाइनल रिजल्ट चाहिँ हाम्रो के आउँछ 0 आउँछ। यही नै के हो भन्दाखेरि सेकेन्ड किर्चफ्स सेकेन्ड ल हो, किर्चफ्स लुप ल पनि भनिन्छ यसलाई। अर्को क्वेसन हेरौँ। एप्लाई दिज कन्डिसन्स टु क्यालकुलेट अननोन भ्यालु अफ रेसिस्टेन्स। अननोन भ्यालु अफ रेसिस्टेन्स पत्ता लगाउनको लागि किर्चफ्स लहरू युज गर भन्यो। यसलाई चाहिँ हामीले वेटस्टोन ब्रिजमा युज गर्न सक्छौँ है त। वेटस्टोन ब्रिजमा एबिडिए भन्ने यो लुपमा हामीले सेकेन्ड ल लगायौँ भने यो एक्सप्रेसन पाउँछौँ। अनि यो लुपमा लगायौँ भने बिसिडिबीमा युज गर्यौँ भने यो एक्सप्रेसन पाउँछौँ। अनि हामीलाई अनि यो के हुन्छ त भन्दाखेरि I1 भनेको I3 प्लस IG, यो किर्चफ्स फर्स्ट लबाट I1 इक्वल टु I3 प्लस IG अनि I4 इक्वल टु I2 प्लस IG गर्न सकिन्छ। अनि when the galvanometer shows null deflection, ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन नदेखाउँदा IG के हुन्छ 0 हुन्छ। अनि I1 इक्वल टु I3 भयो यहाँबाट, I4 इक्वल टु I2 भयो यहाँबाट। अनि यो दुईटाबाट IG यो टर्मलाई 0 गरिदिने, यो टर्मलाई 0 गरिदिने हो भने त्यहाँबाट यो दुईटा एक्सप्रेसन आउँछ। अनि त्यसलाई अनि यो दुईटा एक्सप्रेसनलाई डिभाइड गर्दाखेरि I1P बाई I3P यस्तो भयो। I1P डिभाइड बाई I3Q इक्वल टु I2X डिभाइड बाई I4R भयो। अनि यो I1 र I3 इक्वल भएको हुनाले I1 र I3 क्यान्सल भयो। अनि I2 र I4 पनि क्यान्सल भयो। अनि P बाई Q इक्वल टु X बाई R आयो। यहाँबाट यो अननोन भ्याल्यु भनेको X थियो, X इक्वल टु P बाई Q इन्टु R भयो है त। क्वेसन हेरौँ। वाट इज मिटर ब्रिज? राइट नेम अफ मटेरियल युज टु कन्स्ट्रक्ट मिटर ब्रिज। मिटर ब्रिज इज एन इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट विच वर्क्स अन द प्रिन्सिपल अफ ब्यालेन्स्ड विडस्टोन ब्रिज। मिटर ब्रिजले ब्यालेन्स विडस्टोन ब्रिजको प्रिन्सिपलमा काम गर्छ। and is used for measuring unknown resistance. Meter bridge consists of a meter long wire of uniform cross section, and the material used to construct it is an alloy such as constantine or manganese, as it has a low temperature coefficient of resistivity. Meter bridge को मटेरियल चाहिँ केले बनाइन्छ भन्दाखेरि एलोय सचेन्टेन अथवा म्याङ्गानिनले बनाइन्छ, किन भन्दाखेरि यिनीहरूको टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टिभिटी लो हुन्छ। अर्को क्वेसन हेरौँ। Derive the expression for impedance in LCR circuit. Figure shows the resistor of resistance R, capacitor of capacitance C, and inductor of inductance L connected in series across a series with an AC source. Resistance, capacitor र इन्डक्टरलाई यसरी सिरिजमा कनेक्ट गरिएको छ। पोटेन्शियल डिफरेन्स एक्रस इन्डक्टर, इन्डक्टरको एक्रसमा पोटेन्शियल डिफरेन्स भनेको IXL, XL भनेको के हो भन्दाखेरि XC भनेको के हो भन्दाखेरि इन्डक्टिभ रियाक्टेन्स हो, XL भनेको XC भनेको क्यापेसिटिभ रियाक्टेन्स हो। पोटेन्शियल डिफरेन्स एक्रस क्यापेसिटर VC इक्वल टु IXC र इन्डक्टरमा के हुन्छ भन्दाखेरि लिड्स करेन्ट बाई π/2 अनि क्यापेसिटरले ल्याक्स बिहाइन्ड करेन्ट बाई π/2। अनि पोटेन्शियल डिफरेन्स एक्रस रेसिस्टर, रेसिस्टर भनेको करेन्टसँग फेजमा हुन्छ। इन्डक्टर करेन्टलाई π/2 ले लिड गर्छ, क्यापेसिटर करेन्ट भन्दा π/2 ले ल्याग हुन्छ, पछाडी हुन्छ र रेसिस्टर भनेको करेन्टसँग फेजमा हुन्छ। अनि द भोल्टेज VR एक्रस R इज इन फेज विथ I र यो रेसिस्टेन्स the voltage VR across R is in phase with I, so the corresponding phasor is represented by OA. OA ले VR लाई represent गर्छ, and current in phasor are OA equal to I and OB equal to, so corresponding voltage and current in phasor are OA equal to I and OB equal to VC, which must be perpendicular to each other. Finally, VL across L leads current by π/2. यो current लाई π/2 ले lead गर्ने भएको हुनाले यो VL भनेको यता हुन्छ, अनि करेन्ट भन्दा π/2 ले ल्याग गर्ने भएको हुनाले VC भनेको यतापट्टि हुन्छ। र यो VL र VC को रिजल्टेन्ट, सपोज यो कन्डिसनमा VL इज ग्रेटर देन VC वाला कन्डिसन हामी गर्दैछौँ
यो कन्डिसनमा यो VL र VC को रिजल्टेन्ट भनेको VL - VC भनेको यता माथितिर हुन्छ। अनि यो यसले के जनाउँछ भन्दाखेरि यसले रिजल्ट यो VR र VL - VC को रिजल्टेन्टलाई यो V ले डिनोट गर्छ। अनि यसको म्याग्निट्युड भनेको V = VR² + VL - VC को स्क्वायर = I² R²। अनि यो VL भनेको IXL अनि VC भनेको IXC को स्क्वायर। अनि यो गर्दाखेरि यो V/I = R² + XL - XC को स्क्वायर, वेयर V/I यो V/I जुन छ यसलाई नै के भनिन्छ भन्दाखेरि Z भनिन्छ। यो Z नै के हो त इम्पिडेन्स इन LCR सर्किट हो। LCR सर्किटको इम्पिडेन्स यो इम्पिडेन्स भनेको के हो √R² + XL - XC को स्क्वायर हो। अन्त LCR सर्किटमा इम्पिडेन्स भनेको के हो त Z = √R² + XL - XC को स्क्वायर हो। फाइन्ड द कन्डिसन अफ रेजोनेन्स इन LCR सर्किट। LCR सर्किटमा रेजोनेन्स कति बेला हुन्छ भन्दाखेरि रेजोनेन्स हुनको लागि इम्पिडेन्स मिनिमम हुनु पर्यो, करेन्ट म्याक्सिमम हुनु पर्यो। र इम्पिडेन्स मिनिमम कति बेला हुन्छ भन्दाखेरि जब यो XL - XC यो टर्म 0 हुन्छ। यो टर्म 0 हुँदाखेरि Z = के हुन्छ इम्पिडेन्स भनेको रेसिस्टेन्सको बराबर हुन्छ र करेन्ट म्याक्सिमम हुन्छ। त्यसैले रेजोनेन्स हुने कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि XL = XC क्यापेसिटिभ रियाक्टेन्स = इन्डक्टिभ रियाक्टेन्स हो। र अर्को क्वेसन हेरौँ। अ सर्किट कन्सिस्ट अफ क्यापेसिटर अफ 2 microfarad and resistor of 1000 ohm, an alternating EMF of 12 volt and frequency 50 Hz is applied. Find the current flowing, the voltage across capacitor and phase angle between the applied EMF and current. Capacitance दिएको छ, रेसिस्टेन्स पनि दिएको छ, EMF पनि दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। फ्रिक्वेन्सीबाट हामी ओमेगा निकाल्न सक्छौँ। ओमेगा निकालेपछि I = E/Z गर्न सक्छौँ। Z = R² + XC² भयो हैन। अनि यो XC भनेको के हुन्छ भन्दाखेरि 1/C ओमेगा हुन्छ। र त्यो राखेर भ्यालु हालेपछि हाम्रो करेन्टको भ्यालु आयो। अनि भोल्टेज एक्रस क्यापासिटर पनि निकाल्नु भनेको छ, यहाँ निकाल्न बिर्सिएछ। भोल्टेज एक्रस क्यापासिटर भनेको के हुन्छ भन्दाखेरि IXC हुन्छ। I भनेको भर्खर निकालेकै छ I। अनि यो क्यापासिटिभ रियाक्टेन्स भनेको C ओमेगा, C पनि दिएकै छ, ओमेगा यहाँ निकालेको छ। यो राखेर यहाँबाट एन्सर निकाल्न सकिन्छ है त। अनि अर्को के सोधेको छ भन्दाखेरि फेज एङ्गल बिट्विन एप्लाइड EMF एन्ड करेन्ट। फेज एङ्गल भनेको XC/R गरेर 10 phi = XC/R गरेर phi को भ्यालु निकाल्न सकिन्छ। त्यही हो फेज डिफरेन्स, फेज एङ्गल। अनि स्टेट बोर्स पोस्टुलेट अफ एटमिक मोडल। बोर्स पोस्टुलेटहरू यहाँ दिएको छ। एन इलेक्ट्रोन इन एन एटम revolve in certain stable orbit without radiation of energy. It means an atom has certain specific energy state and they have definite total energy. These are called stationary states of atom. And your MBR = NH/2π. And your energy radiate गर्ने कुराहरू यहाँ स्टेटमेन्टमा लेखिएको छ। अर्को क्वेसन हेरौँ। Derive an expression for radius of nth orbit in hydrogen atom. हाइड्रोजन एटमको nth orbitको रेडियस को एक्सप्रेसन निकाल भनेको छ है त। हाइड्रोजन एटम कन्सिस्ट अफ अ न्यूक्लियस विथ पोजिटिभ चार्ज +E and an electron of charge -E and that revolves around the nucleus through a specified orbit of radius r. The electrostatic force between the nucleus and electron. यो इलेक्ट्रोन र न्यूक्लियस बीचको इलेक्ट्रोस्टैटिक फोर्स भनेको 1/4πε0 E²/r²। अनि सेन्ट्रिपिटल फोर्स फर इलेक्ट्रोन टु रिभल्भ अराउन्ड इट इन अ न्यूक्लियस। यो इलेक्ट्रोन रिभल्भ गर्न चाहिने सेन्ट्रिपिटल फोर्स भनेको mv²/r। सिन्स सेन्ट्रिपिटल फोर्स रिक्वायर्ड बाई इलेक्ट्रोन इज प्रोभाइडेड बाई इलेक्ट्रोस्टैटिक फोर्स। यो सेन्ट्रिपिटल फोर्स चाहिँ केले प्रोभाइड गरेको हुन्छ इलेक्ट्रोनलाई भन्दाखेरि यही इलेक्ट्रोस्टैटिक फोर्सले प्रोभाइड गरेको हुन्छ। यहाँबाट यो दुईटालाई इक्वेट गर्न सक्यो। र बोर्स पोस्टुलेटबाट के छ भन्दाखेरि हामीसँग MBR = NH/2π छ। यहाँबाट V = NH/2πmr आयो हैन।
यो आइसकेपछि यो v मा लगेर यो भ्यालुलाई सब्स्टिट्युट गर्ने हो भने यो रेडियसको एक्सप्रेसन आउँछ n स्क्वायर h स्क्वायर एप्सिलोन नट बाइ पाइ m स्क्वायर। यहाँबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि रेडियस चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि स्क्वायर अफ प्रिन्सिपल क्वान्टम नम्बरको स्क्वायरसँग रेडियस अफ nth अर्बिट चाहिँ प्रोपोर्सनल हुन्छ भनेर भन्न सकियो। अर्को क्वेसन, क्याल्कुलेट डी ब्रोई वेभलेन्थ अफ इलेक्ट्रोन व्हेन इट इज एक्सिलरेटेड बाइ 500 भोल्ट। मास दिएको छ, प्लाङ्क्स कन्स्टेन्टको भ्यालु दिएको छ, चार्ज अफ इलेक्ट्रोन पनि दिएको छ, पोटेन्शियल डिफरेन्स पनि दिएको छ भनेपछि वेभलेन्थ इक्वल टु h/√2mEv डाइरेक्ट फर्मुला राखिदिने, भ्यालु पुट गर्ने, एन्सर आइहाल्छ है त। यो फर्मुला चाहिँ ल्याम्डा इक्वल टु h/p बाट आएको है त, h/p बाट आएको। अर्को क्वेसन हेरौँ, रेडियोएक्टिभिटी इज द स्पोन्टेनियसली अकरिङ फेनोमेनन इन नेचर। वाट इज रेडियोएक्टिभिटी? The phenomenon of emission of radiations spontaneously from the nucleus of some isotopes of element is known as radioactivity. Definition is simple. And obtain n equal to n0 e to the power minus lambda t in radioactive decay law. यो डेरिभेसन सोधेको छ, एकदम इम्पोर्टेन्ट डेरिभेसन हो यो। Let n be the number of radioactive nuclei present in the radioactive substance at any instant of time t. Let dn be the number of such nuclei that disintegrates in a short interval of time dt. Then the rate of disintegration चाहिँ number of radioactive nuclei present at the particular instant सँग के हुन्छ, प्रोपोर्सनल हुन्छ। dn by dt equal to minus lambda n, where lambda is a proportionality constant called as decay constant। यो ल्याम्डालाई चाहिँ डिके कन्स्ट्यान्ट भनिन्छ। अनि नेगेटिभ साइनले के इन्डिकेट गर्छ भन्दाखेरि यो नम्बर अफ रेडियोएक्टिभ न्युक्लियाई चाहिँ के हुँदै जान्छ भन्दाखेरि टाइम बढेसँगै यो चाहिँ रेडियोएक्टिभ नम्बर अफ रेडियोएक्टिभ न्युक्लियाई चाहिँ डिक्रिज हुँदै जान्छ भनेको नेगेटिभ साइनले चाहिँ। त्यही भएर dn by n इक्वल टु माइनस ल्याम्डा टी। अनि लेट n नट बी द नम्बर अफ रेडियोएक्टिभ एटम प्रेजेन्ट एट टाइम t इक्वल टु 0। t इक्वल टु 0 मा n नट वटा रेडियोएक्टिभ एटम्सहरू थियो भनेर लेट गरियो। अनि n बी द नम्बर अफ एटम लेफ्ट एट टाइम t, n भनेको चाहिँ यो t टाइम बितिसकेपछि n नटबाट डिक्रिज हुँदै n वटा चाहिँ लेफ्ट भएको, n वटा चाहिँ बाँकी रहेको भनेर डिनोट गर्यो। अनि यसलाई इन्टिग्रेटिङ गर्ने हो भने इन्टिग्रेटिङ गरेपछि के आउँछ भन्दाखेरि n इक्वल टु n नट e टु द पावर माइनस ल्याम्डा टी आयो। यहाँ यो ln भनेको लगको बेसमा e हो, अनि यो उता जाँदाखेरि e टु द पावर माइनस ल्याम्डा टी बाट n इक्वल टु n नट e टु द पावर माइनस ल्याम्डा टी आयो। And describe the significance of decay curve showing the longest lifetime of a radioactive isotope. The number of radioactive nuclei in a radioactive sample decreases exponentially with time. The disintegration is fast in beginning but becomes slower and slower as the time elapses. Irrespective of its nature, a radioactive sample will take infinitely long time to disintegrate completely. Larger the value of decay constant, the higher is the rate of disintegration. Number of radioactive nuclei चाहिँ exponentially decrease हुन्छ। अनि त्यस पछाडि डिसइन्टिग्रेसन सुरुमा फास्ट हुन्छ, त्यस पछाडि स्लोवर हुँदै जान्छ। अनि रेडियोएक्टिभ स्याम्पलले इन्फिनाइटली लङ टाइम लाउँछ कम्प्लिटली डिसइन्टिग्रेट हुनको लागि। अनि जति डिके कन्स्ट्यान्टको भ्यालु जति लार्ज भयो त्यति रेट अफ डिसइन्टिग्रेसन पनि त्यति नै लार्ज हुन्छ भनेर डिके कर्भले के गर्छ, सिग्निफिकेन्स, डिके कर्भको सिग्निफिकेन्स के हो त यही हो हैन। जति डिके कन्स्ट्यान्टको भ्यालु जति लार्ज भयो त्यति नै लङ्गेस्ट टाइम लगाउँछ रेडियोएक्टिभ आइसोटोप्सले। द हाफ लाइफ अफ रेडियम इज यति। आफ्टर हाउ मेनी इयर्स 25% अफ रेडियम ब्लक रिमेन्स अनडिकेड। हाफ लाइफ दियो रेडियमको हाफ लाइफ दियो। अनि डिके कन्स्ट्यान्ट भनेको ल्याम्डा इक्वल टु ln2 बाई हाफ लाइफ, ln2 बाई टी हाफ गरेर यहाँबाट यो डिके कन्स्ट्यान्टको भ्यालु निकालियो। अनि n इक्वल टु n नट e टु द पावर माइनस ल्याम्डा टी युज गरेर n भनेको कति छ अरे भन्दाखेरि 25% चाहिँ
अनडिकेड छ भनेको 25% रिमेनिङ छ भनेको 25/100 इन्टु एन नट चाहिँ बाँकी छ अरे इक्वल टु एन नट e टु द पावर माइनस ल्याम्डा टी। यो एन नट क्यान्सल भयो अनि यहाँबाट यो टी को भ्यालु निकालियो है त। ल यसरी हामीले 2079 को बोर्ड एक्जामको क्वेसन सबै सल्भ गरेर सक्यौँ। See you in the next video. Thank you for watching.